The Secrets of Life with Subhas Agam. हामी सबैसँग एउटा चित्त छ, चेतना छ। त्यसको स्वरूप के हो भने प्रभास्वर अर्थात् इल्युमाइन्ड अर्थात् प्रसन्नता, ह्याप्पी स्वरूप हो त्यसको है। एभ्री टाइम एभ्री मोमेन्ट ह्याप्पी पिसफुल त्यसको स्वरूप हो। र तर त्यो स्वरूपलाई के भएको छ भने त्यो बाहिरबाट आएका दोषहरूले जस्तो राग द्वेष मोह जुन क्लेशहरू हुन्छ नि, हो ती क्लेशहरूले त्यो स्वरूप चाहिँ हाम्रो ढाकिएको छ। र यदि हामीले ती क्लेशहरू हटायौँ भने हाम्रो स्वरूप प्रकट हुन्छ र त्यो आनन्द अविनश्वर अर्थात् त्यो नश्वर छैन, शाश्वत छ। त्यो आनन्द शाश्वत आनन्द प्राप्त गर्छौँ। बुद्धत्व अथवा निर्वाण भनेको पनि त्यही हो, त्यो शाश्वत आनन्द प्राप्त गर्नु। जीव र जगत जो जस्तो छ त्यसलाई त्यस्तै जान्नु यथाभूत दर्शन भन्छ भन्नुहुन्छ बुद्धले। जीव र जगतको वास्तविक नेचर जे छ त्यो बुझ्नु, त्यो अनुभूति गर्नु, बोध गर्नु के हो त बोधि, सम्बोधि भने सम्यक सम्बुद्ध भनिन्छ बुद्धलाई। मैले जे भने त्यो चाहिँ श्रुतमयी प्रज्ञा हो अर्थात् पढेको अथवा सुनेको ज्ञान, र त्यसलाई चिन्तन गरेर त्यसलाई प्र्याक्टिस गर्नुपर्छ र त्यसलाई अन्ततः भावनामय प्रज्ञा भन्नुहुन्छ बुद्धले। त्यो अनुभूत गर्नुपर्छ आफैले। मनमा कुनै विचार आएन र त्यसै लट्ठ परेर बसेर चाहिँ त्यो चाहिँ सम्यक समाधि होइन। हामीले त के गर्ने भने निरन्तर धर्म विषय भन्नुहुन्छ बुद्धले। धर्म विषय भनेको यो मनमा के विचार आइरहेछ र त्यो सही विचार हो कि होइन, अथवा चाहिँ मैले प्रज्ञोदय गरेँ कि गरिनँ, मेरो मनमा करुणाका भावहरू आएका छन् कि छैनन्, होइन। ती निरन्तर अवेर हुनु। तर समाधिमा पनि तपाईँ डुब्न, समाधिस्थ पनि हुने, तर चाहिँ के त अवेर हो के त। त्यो अरू ध्यानमा चाहिँ के देखाइन्छ भने त्यो मुडो लडे जस्तै लडे, त्यो केही चेतना नै नहुने स्थितिलाई समाधि भनिन्छ। बुद्धिज्ममा त्यो भनिन्छ। बुद्धिज्ममा त अवेर भएको स्थिति हो। समाजमा जति वैमनस्यता कलह झगडा छ नि, त्यो मान्छेको बोलीको टोनले गर्दा 90% त्यो टोनले गर्दा हुन्छ कि 10% मात्रै त्यसको कन्टेन्टले हुन्छ। हामी चाहिँ नरिसाई मिजासिलो बोल्यो भने त्यही कुरा मान्छेले कन्भिन्स हुनसक्छ, तर चाहिँ अलिक कठोर ढङ्गले बोल्दाखेरि त्यही कुराले मान्छेलाई भड्काउँछ। The Secrets of Life with Subhas Agam. नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। द सिक्रेट्स अफ लाइफका विविध एपिसोड्सहरूमा हामीले जीवनलाई बुझ्ने प्रयत्न गरिरहेका छौँ। जीवन के हो, जीवनलाई कसरी जिउने, हाम्रो एक्जिस्टेन्स के को लागि हो, हाम्रो अस्तित्व के को लागि हो, यही विषयमा जीवनलाई बुझ्ने जीवनका विज्ञहरूसँग र फिलोसफर्सहरूसँग, सन्तहरूसँग भेट्ने क्रममा आज हामी एकजना अध्येता, बुद्धिज्म फिलोसफीका अध्येता र विपස්සना ध्यानमै विद्यावारिधि गर्नुभएका एकजना विज्ञ डाक्टर नेत्र आचार्यजीसँग छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर। धन्यवाद। आराम हुनुहुन्छ? बिल्कुल। हजुरको त विद्यावारिधि नै ध्यानमा रहेछ। अरूको विद्यावारिधि कुनै एउटा विषयमा हुन्छ, कुनै एउटा टपिक हुन्छ, कुनै एउटा पुस्तकमा केही हुन्छ। हजुरले ध्यान जस्तो एउटा सफ्ट चिजमा पिएचडी गर्नुभयो। दिस इज भेरी युनिक। हजुरको विद्यावारिधिको बारेमा थोरै बताइदिनुहोस् न पहिला। मेरो विद्यावारिधिको सुरुवात मैले स्कुल पढ्दैदेखि, तपाईँले अघि भन्नुभयो नि जीवनको रहस्य के हो, हामी को हौँ, हामी कहाँबाट आयौँ भन्ने बुझ्न मलाई उत्सुकता हुन्थ्यो। मैले स्कुल लेभलमा महाभारत पढेको थिएँ। त्यो महाभारतमा पनि यही कुराहरू खोतल्ने प्रयास गरिएको थियो र त्यही बेलादेखि मलाई पनि महाभारतले खोतलेका कुराहरूले पनि मेरो सन्तुष्टि भएको थिएन। यो त मैले आफै खोज्नुपर्ने चिज रहेछ। अरूले दिएको ज्ञानले आफ्नो जीवनको रहस्य अथवा जगतको रहस्य बुझ्न नसकिने रहेछ, आफै बुझ्नुपर्छ भनेर मैले त्यतिखेरै मेरो मनमा, मेरो माइन्डमा त्यो बीजारोपण गरेको थिएँ। मैले जीवनको रहस्य खोज्नुपर्छ भनेर, र त्यही कुरा मैले कहिल्यै छोडिनँ।
अध्यात्म सम्बन्धी पुस्तकहरू पढिरहेँ। शास्त्री आचार्य यो संस्कृत मिडियमबाट पनि गरेँ मैले, अनि पश्चिमा साहित्यबाट पनि अङ्ग्रेजीबाट पनि एमए गरेँ मैले। र त्यही क्रममा यो ज्ञानलाई फलो गर्दै गर्दै के हो त जीवनको रहस्य भन्ने फलो गर्दै गर्दै अन्ततः एक समय आयो मैले विपश्यना ध्यानको बारेमा सुने र जब विपश्यना ध्यानमा आएर बसेँ अनि म त्यतिखेर एस्योर्ड भएँ कि यही नै मैले जीवनको रहस्य फेला पार्न सक्ने माध्यम भनेको यही विपश्यना ध्यान विधि हो भन्ने मैले कुरा म निश्चित भएँ। र त्यसपछि मैले त्यसैलाई अन्ततः पिएचडीको पनि विषय बनाएँ। बिल्कुल, बहुत सुन्दर। म आफू पनि अङ्ग्रेजी साहित्यकै विद्यार्थी हुँ। भर्खरै मैले पनि मास्टर्स सकेँ अङ्ग्रेजी साहित्यमै। अङ्ग्रेजी साहित्य पढिरहँदा अङ्ग्रेजी साहित्यका साहित्यकारहरू कविहरूको कविता पढिन्छ, फेरि तिनकै बायोग्राफी पनि पढिन्छ। मलाई लागेन कि त्यहाँ सन्तको अवस्थामा भएका कुनै कवि छन्। मलाई लागेन कि त्यहाँका लेखकहरूले त्यो सत्तालाई चुमेका छन् जुन सत्तालाई हाम्रा पूर्वीय दार्शनिक कविहरूले छोएको जस्तो मलाई फिल भएन। हजुरलाई चाहिँ अङ्ग्रेजी पनि फेरि संस्कृत पनि अध्ययन गर्नुभएको विद्यार्थी, कस्तो मान्नुभयो अङ्ग्रेजी साहित्य पढ्दा? तपाईँले जे भन्नुभयो झन्डै त्यही नै मैले पनि अनुभव गरेको हो। तर त्यसो भन्दैमा होइन, जनरलाइज गरेर उनीहरू बेवकुफ हुन् भन्न खोजेको त होइन, तर जुन सत्ता हाम्रा ऋषिहरूले चुम्नु भयो नि र जहाँबाट उहाँका साहित्यहरू आउँछन् त्यो चाहिँ नभेटिने, होइन? त्यो भेटिँदैन। र त्यसको प्रष्ट कारण के हो भने पश्चिमा जगतमा अधिकांशतया उनीहरूले बाहिरी खोज, प्रविधिको, विज्ञानको खोजी गर्छन्। पूर्वीय जगतमा अध्यात्मको, अन्तर्यात्राको खोजी हुन्छ। यो आम प्रवृत्ति हो पूर्वीय जगत र पश्चिमा जगतको। र त्यही कारणले पनि यतातिर जुन अन्तर्यात्रा भयो, जुन आत्माको खोजी भयो, जुन चेतनाको खोजी भयो, त्यो चाहिँ उतातिर भएको छैन। ठिक छ, हजुरले बौद्ध दर्शनको नै बहुत गहिरो अध्ययन गर्नुभयो। अब विद्यावारिधीको कुरा त हामी त्यसमा अझै डिटेलमा नै जाउँला। सर्वप्रथम मेरो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ छ। जीवन के होला र हाम्रो मानवहरूको यो पृथ्वी भन्ने पिण्डमा, पृथ्वी भन्ने पिण्डभित्र जुन हामी मानव भएर यो शरीरमा यो खालको शैलीमा जुन यो ग्रहमा हामी छौँ, सामान्यतया हामीलाई मात्र देखिरहेछौँ। कमसेकम हाम्रो बारेमा चाहिँ हामी चाहिँ यो संसारमा खास के का लागि आएका रहेछौँ भन्ने लाग्छ हजुरलाई? हजुरको अध्ययनले के भन्छ? मेरो अध्ययनको आस्पेक्टबाट हेर्दा मैले त्यो उपनिषदको एउटा वचन सम्झिन्छु, आनन्दात एव खलु इमानी भूतानि जायन्ते आनन्दम प्रयन्ति अभिविशन्ति। त्यो श्लोकले त्यो भन्छ है, आनन्दबाटै पैदा हुन्छ र आनन्दमै अन्त्य हुन्छ। सबै आनन्दबाट पैदा हुन्छन्, सबै प्राणीहरू आनन्दबाट पैदा हुन्छन्, सबै प्राणीहरूले आनन्दमै जीवन बिताउँछन् र सबै अन्ततः त्यो आनन्दमै विलिन हुन्छ। त्यो उपनिषदको श्लोकले त्यो भन्छ कि, र त्यो अत्यन्त सत्यको अत्यन्त नजिक छ। मलाई पनि के लाग्छ भने हामी हरेक व्यक्ति आनन्दको खोजीमा छौँ। अहिले पनि हामी कुराकानी गरिरहेछौँ। हामीलाई के छ भने यो कन्भर्सेसन एकदमै प्लिजेन्ट होस्, इन्जोय गर्न सकियोस्। तपाईँ त्यही सोचिराख्नु भएको छ, मैले त्यही सोचिरहेको छु, हाम्रो साथीले पनि त्यही सोचिराख्नु भएको छ। बिल्कुलै हामी यो सबै व्यक्तिहरू, सबै प्राणीहरू आनन्दको खोजीमा छन्। र यो आनन्द यो उसले उपनिषदले अर्को पनि के भन्छ भने यो जीव र ब्रह्म संसारमा त्यो दुईवटा मात्रै अस्तित्व छ भन्छ होइन। र अन्ततः त्यो जीव पनि ब्रह्मकै अंश हो भन्छ है। तर ब्रह्म के हो त? त्यो सच्चित आनन्द हो, त्यो सत्य छ, त्यो चैतन्य छ र त्यो आनन्द स्वरूप छ। त्यो ब्रह्म भनेकै आनन्द हो। र जीव हामीले त्यो ब्रह्मभन्दा हामीले आफूलाई फरक देख्छौँ। र त्यो चाहिँ अन्ततः त्यो ब्रह्मकै आफूभित्र ब्रह्म नै रियलाइज गरेपछि बल्ल हाम्रो खोजी अन्त्य हुन्छ। यो चाहिँ उपनिषदको भर्सन हो। तर बुद्धले यस्तो भन्नुहुन्न। फेरि बुद्धले फरक ढङ्गले व्याख्या गर्छ। अब बुद्धको दर्शनबाट चाहिँ बुद्धको दर्शनबाट पनि धेरै फरक चाहिँ होइन। उहाँले के भन्नुहुन्छ भने प्रभास्वरम इदम चित्तम प्रकृत्या गन्तव्यो नला
तेषाम अपाय सर्वार्थम तज्ज्योतिरविनश्वरम भन्नुहुन्छ है। त्यसको अर्थ के हो भने त्यो चित्त तपाईँको हामी सबैसँग एउटा चित्त छ, चेतना छ। त्यसको स्वरूप के हो भने प्रभास्वर अर्थात् इल्युमाइन्ड अर्थात् प्रसन्नता, ह्याप्पी स्वरूप हो त्यसको है। एभ्री टाइम एभ्री मोमेन्ट ह्याप्पी पिसफुल त्यसको स्वरूप हो। र तर त्यो स्वरूपलाई के भएको छ भने त्यो बाहिरबाट आएका दोषहरूले जस्तो राग द्वेष मोह जुन क्लेशहरू हुन्छ नि हो, ती क्लेशहरूले त्यो स्वरूप चाहिँ हाम्रो ढाकिएको छ। र यदि हामीले ती क्लेशहरू हटायौँ भने हाम्रो स्वरूप प्रकट हुन्छ। र त्यो आनन्द अविनश्वर अर्थात् त्यो नश्वर छैन, शाश्वत छ। त्यो आनन्द शाश्वत आनन्द प्राप्त गर्छौँ। बुद्धत्व अथवा निर्वाण भनेको पनि त्यही हो, त्यो शाश्वत आनन्द प्राप्त गर्नु। बुद्धले चाहिँ त्यही आनन्द प्राप्त गर्ने हो जुन हाम्रो वास्तविक नेचर हो, वास्तविक स्वभाव हो। यति हो कि हाम्रो त्यही स्वभाव त छँदैछ हामीमा, बुद्ध नेचर अथवा त्यो निर्वाण मुक्त स्वभाव त छँदैछ। तर त्यो राग द्वेष मोहले ढाकिएको छ। हाम्रो लोभ लालच द्वेष घृणा र एउटा बेहोसीमा बाँचिरहेको छौँ हामी। त्यो कुराले चाहिँ त्यो आफ्नो स्वभाव ढाकिएको छ। बुद्धले त्यसरी भन्नुहुन्छ। भनेपछि सामान्यतया हेर्दाखेरि दुवै फिलोसफीलाई हेर्दा आनन्द नै स्वभाव भएको देखियो। अब यो आनन्दको कुरा जुन छ नि, सामान्यतया बुझ्दाखेरि एउटा आइसक्रिम खाँदाखेरि नि आनन्द आउँछ। अब संसारिक मोह भएको मान्छेलाई जे कुरामा मोह छ त्यो प्राप्त गर्दा नि आनन्द हुन्छ। चाहे तपाईँको गाडी नभएकोलाई सुरुमा मोटरसाइकल पाउँदा होस्, कार पाउँदा होस्, घर बनाउँदा होस्, बिजनेस सेटअप गर्दा होस्, विवाह गर्दा होस्, आफ्नो प्रेमिकालाई प्रेम प्रस्ताव राखेर स्वीकार हुँदा होस्, त्यो आनन्द हुन्छ। अब यो आनन्द त त्यही आनन्द त भन्न खोजेको हो कि अलि अर्कै आनन्द हो? त्यो हामीले जुन सामान्यतया यी सामान्य चिजहरू मेटेरियलिस्टिक चिजहरू प्राप्त गर्दा नि भनिरहेका त आनन्दै प्राप्त भयो भन्छौँ। त्यो मटेरियलिस्टिक चिज प्राप्त गर्दा जुन आनन्द हुन्छ त्यो आनन्दको मूल्यै छैन भन्ने चाहिँ पक्कै होइन। तर त्यो बुद्धले अथवा उपनिषदले भन्ने आनन्द त्यो क्षणिक आनन्द चाहिँ होइन। त्यो अध्यात्मले बताउने आनन्द चाहिँ त्यो मोमेन्टरी होइन है। त्यो चाहिँ के त, त्यो जब त्यो आनन्द एकपल्ट अनुभूति हुन्छ त्यसपछि हामी चाहिँ फेरि ब्याक टु घृणा द्वेष अथवा चाहिँ दुःख क्लेशमा फर्कँदैनौँ। हामीलाई त्यो आनन्द सर्वदा अनुभूति भइरहन्छ। भनेपछि त्यो आनन्द प्राप्त गर्ने अब बाटो के हो त? त्यो आनन्द प्राप्त गर्ने बाटो अध्यात्मको भाषामा साधना अथवा योग अथवा ध्यान। यो हिन्दू फिलोसफीबाट पनि र बौद्ध फिलोसफीबाट पनि हो। अब हिन्दूहरूले अझै धेरै मार्गहरू भक्ति योग अनि कर्मयोग धेरै योगहरू बताउनुहुन्छ। बुद्धले मुख्यतया ज्ञान र ध्यान। ज्ञान र ध्यान, ज्ञान प्राप्त नि गर्नु पर्यो, त्यसपछि फेरि ध्यानमा उत्रनु पनि पर्यो। तपाईँले ध्यान गर्न पनि ज्ञान चाहिन्छ र अन्ततः फेरि प्रज्ञोदय, बोधि, प्रज्ञाको उदय हुनु पर्यो। त्यो प्रज्ञाको उदय अर्थात् जीव र जगत जो जस्तो छ त्यसलाई त्यस्तै जान्नु, यथाभूत दर्शन भन्नुहुन्छ बुद्धले। जीव र जगतको वास्तविक नेचर जे छ त्यो बुझ्नु, त्यो अनुभूति गर्नु, बोध गर्नु के हो त? बोधि, सम्बोधि भने सम्यक सम्बुद्ध भनिन्छ बुद्धलाई। त्यो बोध गरेपछि बल्ल त्यो प्रज्ञोदय हुन्छ र त्यसपछि त्यो मुक्तिको निर्वाणको आनन्द अनुभूति हुन्छ। यति सजिलो त छैन होला भने जस्तो। सक्दिनु भयो तपाईँले, लगभग चाहिँ 5-10 मिनटमा सबै फिलोसफी भनेर सकाइदिनु भयो। अब यो प्राप्त गर्न त यति सजिलो त छैन। मैले जे भने त्यो चाहिँ श्रुतमयी प्रज्ञा हो, अर्थात् पढेको अथवा सुनेको ज्ञान। र त्यसलाई चिन्तन गरेर त्यसलाई प्र्याक्टिस गर्नुपर्छ र त्यसलाई अन्ततः भावनामय प्रज्ञा भन्नुहुन्छ बुद्धले। त्यो अनुभूत गर्नुपर्छ आफैले ध्यानको माध्यमबाट। यो मैले उधारो ज्ञानले काम लाग्दैन। ध्यानको माध्यमबाट त्यो ज्ञान तपाईँले आफ्नो बनाउनुपर्छ। कसरी गराउने त्यो आफ्नो उधारो ज्ञान? अब हो, हाम्रो कार्यक्रम अहिले कतिजनाले हेरिरहनु भयो होला, विदेशमा विदेशमा सुन्नुभयो, एक खालले अलिकति थाहा भयो। अब त्यसलाई अनुभूति गराउने कसरी? अनुभूति गराउने कसरी? बुद्धले त्यो 4 आर्य सत्य तपाईँलाई थाहै छ। दुःख छ, दुःखको कारण छ, दुःख मुक्ति सम्भव छ र दुःख मुक्तिका उपाय छन्।
उपाय त बताउनु भएको छ नि, उपाय के हो त अष्टाङ्गिक मार्ग, सम्यक मार्गहरू, अष्टाङ्गिक मार्गहरू होइन, आर्य अष्टाङ्गिक मार्गहरू हो। त्यो आर्य अष्टाङ्गिक मार्गहरू नै मार्ग नै बाटो हो बुद्धले भन्नुहुन्छ होइन। त्यो आर्य अष्टाङ्गिक मार्गमा पहिला शील पालनाको महत्त्व सबभन्दा प्रथम चरणमा हुन्छ होइन। शील हामीलाई थाहा छ हजुर, बताइदिनुहोस् न यो शील। हजुर, शील चाहिँ अहिंसा, हिंसा नगर्नु होइन, झुटो नबोल्नु, हजुर, चोरी नगर्नु, हजुर, अनि त्यसपछि मद्यपान र नसालु पदार्थहरू नगर्नु, र त्यसपछि ब्रह्मचर्य, हजुर, सेक्सुअल मिसकन्डक्ट नगर्नु। भनेपछि आफ्नो परिवारमा रहेर आफ्नो परिवारसँग ऊ विवाहित छ भने पनि रहन पायो, तर चाहिँ मिसकन्डक्ट हुनु भएन। यो शील पालना गरिसकेपछि त्यसपछि तपाईँमा एउटा पात्रता तयार हुन्छ। तपाईँ योग्य हुनुभयो ध्यान इत्यादि अभ्यासहरूको लागि, हायर अभ्यासहरूको लागि, चेतनालाई उच्चतर गर्ने अभ्यासहरूको लागि तयार हुनुभयो। अब माथि चाहिँ त्यसपछि सम्यक स्मृतिको कुरा आउँछ। यो अष्टाङ्गिक मार्गलाई अलिकति बताइदिनुहोस् न, क्लियर गरिदिनुहोस् न। जुन अष्टाङ्गिक जुन आर्य मार्गहरू छन् यसको बारेमा अलिकति बताइदिनुहोस्। पहिलो त अष्टाङ्गिक मार्ग 1 देखिबाटै सुरु गरौँ है होइन। एउटा श्लोक नै छ, म त्यो श्लोक सम्झन्छु है। सम्यक दृष्टिश्च सङ्कल्प कर्मान्त वचनं तथा सम्यक आजीविका सम्यक प्रयत्न स्मृतिरेव च सम्यक समाधिरित्येते मार्गा अष्टाङ्गिका मता। यस्तो चाहिँ सम्यक दृष्टि, पहिला चाहिँ तपाईँको दृष्टि सम्यक हुनु पर्यो, हजुर, अनि सम्यक दृष्टि छ सङ्कल्प, त्यसपछि तपाईँको विचार चाहिँ सङ्कल्पहरू। अब सम्यक दृष्टि भनेको के हो, अलिक बताए प्रश्न पार्दिनुहोस्। हजुर, सम्यक दृष्टि अब हामीले अक्सर के गरिराखेका हुन्छौँ भने जे कुराबाट सुख प्राप्त भयो जस्तो लाग्छ हामीलाई, अन्ततः त्यसले हामीलाई दुःखतिर लगाएको हुन्छ। हामीले मोबाइल हेरेरै 1 घन्टा बसिराख्दा एकातिर आँखा दुख्छ, एकातिर ढाड दुख्छ, एकातिर त्यो विचारहरू सुन्न पर्ने नपर्ने, पढ्न पर्ने नपर्ने विचारहरू पढिराखेका हुन्छ। त्यो हामीलाई फाइदाजनक त होइन नि, तर हामी बारम्बार मोबाइल हेर्न थाल्यो कि त्यतातिर लामो समय इङ्गेज हुन्छौँ होइन। त्यसपछि मानौँ ल हामीलाई के कुराले हाम्रो हेल्थ राम्रो गर्छ, के कुराले हाम्रो चाहिँ समाजमा हाम्रो प्रेस्टिज प्रतिष्ठा राम्रो गर्छ, त्यो कुरा हामीलाई थाहा छ, तर हामी त्यो सधैँ फलो गर्दैनौँ। त्यो तपाईँको दृष्टि, तपाईँको भ्यू के कुराले यो के हुन्छ भने दुःखमेवा विसम्बन्ती दुःख नि शरणाशय भन्ने एउटा कविले भन्नुभएको छ। दुःखबाट टाढा जान चाहन्छौँ हामी, तर हामी दुःखैतिर गइरहेछौँ कि दुःखमेवा, हजुर, भाग्न खोजेर तर दुःखैतिर दौडेको छ, दौडिरहेछ। दुःखमेवा भिरावन्ती दुःख नि शरणाशय, दुःखबाट चाहिँ त्यो मुक्त हुन चाहेको, हामीले आनन्द चाहेको, आनन्दको खोजी हो होइन। तर के त हाम्रो स्वभाव चाहिँ हाम्रो कस्तो ह्याबिट कस्तो बनाएको छ भने त्यही दुःखैतिर जाने है। हामीले रिसाउनु हुँदैन, लोभ लालच गर्नु हुँदैन, हामी चाहिँ बेहोसीमा हुनु हुँदैन भन्ने त हामीलाई थाहा छ, तर हामीले बारम्बार त्यही नै गरिरहेका हुन्छौँ। घरमा फ्यामिलीसँग रिसा गर्छौँ, साथीभाइसँग अथवा होइन, अथवा राग पनि हाम्रो आवश्यकताभन्दा बढी, जस्तो बाबु नानीहरूलाई जति माया गर्नुपर्ने हो त्योभन्दा बढी माया गर्नु भने फेरि पुलिएर तिनीहरू बिग्रिन्छन्, र यो त भइ नै राखेको छ जहाँ पनि होइन। अनि भनेपछि सम्यक दृष्टिले चाहिँ सही बाटो चुज गर्न चाहिँ सिकाउँछ। हो, जुन कुराले तपाईँलाई मुक्तितिर, निर्माणतिर, साक्षात्कारतिर लग्छ त्यो चाहिँ सम्यक दृष्टि हो। जुन कुराले तपाईँलाई फेरि दुःखतिर धकेल्छ त्यो चाहिँ असम्यक दृष्टि हो, मिथ्या दृष्टि हो। हजुर, सङ्कल्प, हजुर, सम्यक सङ्कल्प अर्थात् तपाईँको मनमा खेल्ने विचारहरूमा हाम्रो कन्ट्रोल छैन। कतिखेर जुनसुकै एउटा विचार आयो भने त्यो विचारलाई फलो गर्दै हामी कहाँ पुग्छौँ। मानौँ हामीलाई विगतको यादहरू गरेर लामो समय घोत्लिन आवश्यक छैन नि। कुनै कुराले दुःख भयो होला, कुनै कुरा कसैले अपमान गर्यो होला, र त्यो पिन्च पनि भयो होला, तर त्यो कारणले हामी चाहिँ बारम्बार दुःखी हुन आवश्यक छ त छैन नि। तर हामी चाहिँ बारम्बार त्यसै गरेर कि त हाम्रो विचार चाहिँ माइन्ड कि त पास्टका कुराहरू सोचिराखेको हुन्छ, कि त चाहिँ फ्युचरको कुराहरू सोचिरहेको हुन्छ है। र वर्तमान समयमा हाम्रो मन स्थिर रहेको हुँदैन। त्यो सङ्कल्प चाहिँ हाम्रो त्यो सम्यक हुनु भनेको
हामीले यो गोयनका गुरुले के हुन्छ भने बात करे तो धर्म के वर्णा साधे मौन मिथ्या बाणी विलासरत मुक्त हो सका कौन भन्नुहुन्छ है। उहाँले के भन्नुभयो भने हामीले यदि बोल्ने चिन्तन गर्ने हो भने हामीले के चिन्तन गर्नुपर्ने हो त धर्मको अर्थात् ज्ञानको अर्थात् जे कुराले हाम्रो साधना बलियो बनाउँछ त्यसको चिन्तन गर्नु पर्यो। तर हामी के गर्छौँ त मिथ्या बाणी विलास त्यो जुन कुरा आवश्यक छैन गफ गरेर त्यो चिया पसलमा गफ गर्ने त हाम्रो राष्ट्रिय चरित्र नै होला है। कति हामीलाई त्यो नेताहरूको अथवा पुलिसको गफ गरेर हामी कति समय बिताउँछ आई निड नट एक्सप्लेन होइन। र त्यो चाहिँ के हो त त्यो मिथ्या विचार भयो है, मिथ्या सङ्कल्प भयो। तर हामीले यदि धर्मको चिन्तन गर्ने ज्ञानको चिन्तन गर्ने साधनाको चिन्तन गर्ने भने तपाईँलाई ती सबै कुराहरू बिल्कुलै एक थोपा पनि त्यसो गर्न मन लाग्दैन। हजुर तेस्रो कर्मान्त सम्यक दृष्टि सङ्कल्प कर्मान्त। त्यसपछि तपाईँले हामीले गर्ने कर्महरू कर्म अर्थात् हामीले बुद्धले बताउनु भएका उपदेशहरू सुन्ने अथवा गुरुहरूका गएर सुन्ने अथवा पढ्ने अथवा ध्यान केन्द्रमा गएर अभ्यास गर्ने आफूले पनि अभ्यास गर्ने अरूलाई पनि त्यो सिकाउने हामीले त्यो कर्म कति गर्छौँ र हामी अरू पैसा नै पुगेन भनेर हामीले 7 पुस्तालाई जम्मा भइसक्दा पनि मान्छे पैसाको पछि दौडिरहेको हुन्छ नि। त्यो के त हाम्रो कर्म आफूलाई चाहिने पर्याप्त भएर पनि हामी केमा लागिरहेछौँ त निरन्तर पैसाको पछि लागिरहेछौँ। निरन्तर कर्मशील त छौँ तर के को लागि त पैसाको लागि आफ्नो उद्धार गर्न आफूलाई चिन्न होइन कि पैसाको लागि। र हाम्रो कर्म चाहिँ सम्यक भयो कि भएन भन्ने ख्याल गर्ने चाहिँ हजुर कर्मान्त भयो। वचनम तथा अब त्यसको अर्को चाहिँ के त वचन बाणी। हजुर एउटा के भनाइ छ भने समाजमा जति वैमनस्यता कलह झगडा छ नि त्यो मान्छेको बोलीको टोनले गर्दा 90% त्यो टोनले गर्दा हुन्छ कि 10% मात्रै त्यसको कन्टेन्टले हुन्छ। हामी चाहिँ नरिसाई मिजासिलो बोल्यो भने त्यही कुरा मान्छेले कन्भिन्स हुनसक्छ तर चाहिँ अलिक कठोर ढङ्गले बोल्दाखेरि त्यही कुराले मान्छेलाई भड्काउँछ र झगडा पर्छ होइन। त्यो भएर हाम्रो वचनमा सम्यक हुनु आवश्यक छ। हजुर सम्यक आजीविका अर्थात् हाम्रो जीविकोपार्जनका उपायहरू हामीले के गरेका छौँ। तपाईँले मासु बेचेर रक्सी बेचेर हतियार बेचेर अथवा लागु पदार्थ बेचेर पनि जीविका गर्न सक्नुहुन्छ। तर मानव के अरे कसैलाई राम्रो शिक्षा दीक्षाहरू दिएर पनि जीवनयापन गर्न सक्नुहुन्छ होइन। मानव डाक्टर हुन सक्नुहुन्छ अथवा इन्जिनियरको घर बनाउने हुन सक्नुहुन्छ। क्रिएटिभ काम गरेर समाजको कल्याण हुने काम गरेर पनि जीविका गर्न सक्नुहुन्छ। तर त्यो समाजलाई चाहिँ भड्काउने होइन रक्सीको व्यापारले तपाईँलाई त पैसा होला तर त्यो रक्सीले कतिको घरबार बिथोलेको हुन्छ। यदि हाम्रो आजीविका पनि सम्यक हुनु पर्यो। जुन कुराले हाम्रो र अरूको पनि कल्याण गर्छ त्यो सम्यक आजीविका हो र जुन कुराले हाम्रो र अरूको पनि कल्याण गर्दैन त्यो मिथ्या आजीविका हो। प्रयत्न सम्यक प्रयत्न अर्थात् चाहिँ त्यो के भने तपाईँको प्रयत्न त त्यो शब्दबाटै बुझिन्छ। हाम्रो अभ्यास चाहिँ हामीले के निरन्तर के कुरामा जोड गरिरहेका हुन्छौँ भने त्यही अन्ततः हामी धर्मको बाटोमा लागिरहेछौँ कि अधर्मको बाटोमा होइन। हाम्रो प्रयत्न कतातिर छ। त्यो ध्यानमा तपाईँले केही प्रयत्न गर्न सक्नुहुन्छ होइन। तपाईँ हेल्दी रहनको लागि प्रयत्न गर्न सक्नुहुन्छ होइन। तर त्यो अल्छी गरेर बसिरहनुहुन्छ हजुर अल्छी गरेर पनि बस्न सक्नुहुन्छ होइन। हजुर साधनामा पनि प्रयत्नरत हुनु पर्यो कन्टिन्युटी हुनु पर्यो यति नै भयो होइन। अरू बाँकी थियो प्रयत्न स्मृति त्यसपछि चाहिँ त्यो सम्यक स्मृति अर्थात् ध्यानलाई चाहिँ पहिला चाहिँ स्मृति भन्छ सम्मा सती भन्छ होइन यसलाई भनिन्थ्यो। तपाईँले सुन्नुभएको छैन त्यो स्मृति भनेको अर्थात् हामीले 4वटा स्मृतिको अभ्यास गरेर हामीले अब के अरे विपස්සना गर्न सक्छौँ। त्यो चाहिँ कायानुपස්සना वेदनानुपස්සना चित्तानुपස්සना र धर्मानुपස්සना यो 4वटा स्मृति प्रस्थान हुन् है। र यो स्मृति प्रस्थानको अभ्यास निरन्तर गरिरहँदा बल्ल हामीलाई त्यो प्रज्ञोदय हुने यथाभूत दर्शन हुने त्यो लेभलमा हामी पुग्ने होइन। र हाम्रो प्रयत्न चाहिँ निरन्तर यी स्मृति भन्ने शब्दले भन्न खोजेको चाहिँ के हो? स्मृति अर्थात् होस राख्नु। याद त होइन याद होइन
बिल्कुल याद हामीले चाहिँ स्मृति भन्ने बित्तिकै याद भन्ने सम्झन्छौँ नि। हुन्छ। त्यो मेमोरी होइन, बुद्धको समयमा स्मृतिले चाहिँ होस राख्नु, माइन्डफुलनेस, त्यसको राइट ट्रान्सलेसन छ माइन्डफुलनेस, होसपूर्ण रहनु। होसपूर्ण रहनु के को होसपूर्ण रहनु त तपाईँको शरीरको अवस्था के छ, शरीरको को अवस्था, अनि शरीरमा उठेको संवेदनाहरूको अवस्था, अनि त्यसपछि चित्तमा उठेका विचारहरूको अवस्था र धर्मको अवस्था है। यी कुराहरूलाई हामीले चाहिँ त्यो चारवटा स्मृतिहरूलाई त्यो के भइरहेछ, तपाईँको श्वास आएको छ गएको छ आएको छ त्यसप्रति हामी अवेर छौँ त। अवेरनेस, होसपूर्ण, श्वासप्रति होसपूर्ण रहने, अनि शरीरप्रति र श्वासप्रति त्यो कायानुपसेनामा आउँछ। त्यसपछि वेदनानुपसेनामा तपाईँको बडीमा कस्ता सेन्सेसन आएका छन्, जस्तो चाहिँ तपाईँ रिस उठ्दाखेरि तपाईँको मनमा एक खालको सेन्सेसन आउँछ होइन होइन, कसैप्रति प्रेम जाग्दा अर्को खालको सेन्सेसन आउँछ, र जहाँ प्रेम जाग्न नपर्ने त्यहाँ पनि त्यो सेन्सेसन आएको हुन्छ। र यदि तपाईँले त्यो सेन्सेसनलाई फलो गर्नुभयो भने त्यो त्यहाँ तपाईँ त रङ्गो जान सक्नुहुन्छ होइन। र त्यतिखेर हामी सजग हुनु, होसपूर्ण रहने, यो संवेदना के को लागि उठिरहेछ भनेर तपाईँ चाहिँ यदि तपाईँ कमिटेड हुनुहुन्छ, मैले बुद्धत्व अथवा चेतनाको उच्चतम लेभल प्राप्त गर्नु छ भन्ने तपाईँमा कमिटेड हुनुहुन्छ भने तपाईँले त्यो फलो गर्नुहुन्छ के त होसपूर्ण रहनुपर्छ। म त मेरो चित्तमा त्यो विचार उठे पनि आई सुड नट फलो द्याट भन्ने सोच्नुहुन्छ होइन। यदि तपाईँ कमिटेड हुनुहुन्न भनेदेखि त जस्तो हुरीको पातलाई जता पनि उडाएर लग्न सक्छ होइन। हाम्रो चित्त हुरीको पात हुन दिने कि हाम्रो नियन्त्रणमा राख्ने, यही नै साधना हो। अन्तिममा चाहिँ के छ अब सम्यक समाधि। हजुर, त्यो स्मृतिको अभ्यास गर्दा गर्दै हामी सम्यक ध्यान भन्ने छैन, सम्यक समाधि छ। समाधि अर्थात् स्मृति र समाधि दुवै ध्यानलाई नै बताउने। अब सम्यक समाधि भनेको समाधि पनि सम्यक हुनुपर्ने। हजुर हजुर, समाधि पनि सम्यक हुने। अब समाधि जस्तो चाहिँ तपाईँ चौरमा एउटा गाई घाँस चरेर टम्म अगाएर अनि त्यो उग्राउँदै उग्न थाल्छ कि मानव चाहिँ समाधिमै हुन्छ कि। त्यो ध्यान भनेको हामीले चाहिँ त्यो के अरे कुनै पनि त्यो मनमा कुनै विचार आएन र त्यसै लट्ठ परेर बसेर चाहिँ त्यो चाहिँ सम्यक समाधि होइन। हामीले त के गर्ने भने निरन्तर धर्म विषय भन्नुहुन्छ बुद्धले। धर्म विषय भनेको यो मनमा के विचार आइरहेछ र त्यो सही विचार हो कि होइन, अथवा चाहिँ मैले प्रज्ञोदय गरेँ कि गरिनँ, मेरो मनमा करुणाको भावहरू आएका छन् कि छैनन् होइन। ती निरन्तर अवेर हुनु। तर समाधिमा पनि तपाईँ डुब्न, समाधिस्थ पनि हुने, तर चाहिँ के त अवेर हो के त। त्यो अरू ध्यानमा चाहिँ के देखिन्छ भने त्यो मुडो लडे जस्तै लडे, त्यो केही चेतना नै नहुने स्थितिलाई समाधि भनिन्छ। बुद्धिज्ममा त्यो भनिँदैन। बुद्धिज्ममा त अवेर भएको स्थिति हो। भनेपछि यी सबै मार्गहरूबाट प्रवेश गरेर नै त्यो निर्वाणको अवस्था प्राप्त गर्न सकिन्छ। यो निर्वाणको बारेमा नि मैले एउटा बुझ्न खोजेको, पहिलो कुरो त बुद्ध पुरुषहरूलाई कसरी चिन्ने, को बुद्ध पुरुष हो। भगवान् बुद्ध जस्तो मान्छे त वरिपरि छैन, जसले चाहिँ अङ्गुलीमाल जस्तो चाहिँ हत्याराले चाहिँ दर्शन मात्रले उसको चाहिँ जीवन परिवर्तन भएको थियो, त्यस्तो मान्छे त देखिएको छैन। र पनि गुरु हो म भनेर भन्नेहरू धेरै हुनुहुन्छ बजारमा होइन। सही गुरु को हो र बुद्धत्व प्राप्त गुरु को हो भनेर चिन्ने कसरी होला भन्ने जिज्ञासा रहन्छ क्या मनमा। एउटा बुद्ध पुरुष, सिद्ध पुरुष, निर्वाण प्राप्त गरेको पुरुष कसरी चिन्ने? पुरुष महिला, पुरुष भन्दा पुरुष मात्र नभनौँ। त्यो पाली साहित्यमा बुद्धका धेरै गुणहरू बताइएको छ होइन। तर अब त्यो बुद्धत्व नै प्राप्त गर्न अहिले नै हामीले हाम्रो वरिपरि कोही बुद्धत्व नै प्राप्त गरेको गुरु पाइएला कि नपाइएला त्यो चाहिँ यति शङ्कास्पद नै होला होइन। हामीले चाहिँ के कम्तीमा के चाहिँ देख्न सक्छौँ भने उसको व्यवहारबाट, उसको बोलीबाट, उसको रहन सहनबाट यदि ऊ बुद्धत्वको नजिक पुगेको छ भने उसको बोलीमा चाहिँ मधुरता हुन्छ, उसको अनुहारमा प्रसन्नता हुन्छ, शान्ति हुन्छ, उसले गलत कर्म गर्दैन होइन। उसलाई राग द्वेष मोह यीबाट ऊ चाहिँ विचलित हुँदैन। ती मनमा ती कुराहरू उठ्दा पनि ऊ सम्हालिन सक्छ। मुख्य कुरा त तपाईँले उसको छेउमा बस्दा नै त्यो कुरा फिल हुनुपर्छ होइन। यो चाहिँ व्यक्त गर्ने भन्दा पनि फिल गर्ने चिज हो। हजुरको अध्यात्मको साधना मतलब अध्यात्मको अध्ययनको क्रममा हजुर धेरै ठाउँमा पुग्नुभएको रहेछ, धेरै अध्ययन पनि गर्नुभएको रहेछ।
हजुरको जीवनमा हजुरले के यो भारतवर्षमा अथवा विदेशमा अहिले जीवित अथवा चाहिँ भर्खरै पासोभै भएको कोही त्यस्तो बुद्ध पुरुष देख्नुभयो मैले त्यो सौभाग्य पाएको छैन चाहिँ है ठिक लगभग हामीले जीवनलाई बुझ्नको लागि जीवन के हो र जीवनलाई चाहिँ कसरी पार लगाउने भन्ने कुराको लागि चाहिँ बुद्ध र पूर्वीय दर्शनको कुराहरूबाट खोट्याउने केही मात्रामा वर्गेल्ने प्रयत्न गर्यौं जीवन हामीले जे पाएका छौं आजको जीवन जस्तो हाम्रो तपाईको मेरो आफ्नो कर्म जे छ जे गरिरहेछौं त्यसको लागि पूर्व जन्मको कर्म बन्धनले गर्दा आजको जीवन प्राप्त भएको हो भनिन्छ बुद्धिज्ममा त्यसलाई अझै प्रगाढ रूपमा चाहिँ व्याख्या गरिएको पाइन्छ यसको बारेमा बताइदिनुस् न पूर्व जन्मको हजुर बुद्धिज्मले पूर्वजन्मकै कारणले संस्कारहरू हाम्रो मनमा संस्कारहरू हुन्छन् र ती संस्कारहरू अनुसार हाम्रो सोच हाम्रो कर्महरू निर्देशित हुन्छन् भनेर स्वीकार गर्छ कर्म हो पूर्वजन्म अर्थात् पूर्वजन्मको कर्मको संस्कार हाम्रो बाँकी हुन्छ र त्यही संस्कार जस्तो चाहिँ तपाईँ कोही व्यक्ति रक्षा हो मानौ 10 वर्ष पहिला रक्षा त्यसरी रक्षा थियो भने अब उसले 1-2 वर्ष खान नपाए पनि अन्ततः त्यस्तो मौका आउँदा उसले त्यो कहीँ बास्ना मात्रै सुन्दा पनि उसलाई चाहिँ खाउँ लागिहाल्छ किनभने उसको संस्कार छ नि हैन हो त्यसै गरी पूर्व जन्ममा हामीले गरेका कर्महरू मानौ हामी चाहिँ ठुलो योद्धा थियौं ठुलो वीर पुरुष थियौं भने हामीलाई चाहिँ फेरि अहिले पनि वीरता गर्न मन लाग्छ ठुलो ध्यानी थियौं ठुलो तपस्वी थियौं भने अहिले पनि तपस्या गर्न मन लाग्छ चोर अथवा ढाका त्यस्तो गरेर जीविका गरेको थियो भने अहिले पनि त्यही चोर्नु लाग्ने होला हैन अनि त्यो यसरी पूर्व जन्मका संस्कारहरू हाम्रो चित्तमा कतै न कतै सूक्ष्म रूपले रहेका हुन्छन् र परिस्थिति अनुकूल हुँदा साथ ती संस्कारहरूले टाउको उठाउँछन् र हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ ए हामी भित्रै टाउको निहुराएर बसेका छन् परिस्थिति अनुकूल हुँदा स्वाट्टै उठाइदिहाल्छन् अब यसलाई चाहिँ कर्म बन्धनले गर्दाखेरि हजुरको जीवनमा वर्तमान जीवनमा चाहिँ यो असर भयो त्यो कारणले तपाई गरिब हुनुहुन्छ त्यो कारणले तपाईलाई चाहिँ यो समस्या भएको छ त्यो समस्या भएको छ भनेको पाइन्छ अब के हामी स्वतन्त्र छौं कि छैनौं त अब यो कर्म बन्धनलाई चाहिँ पखाल्नको लागि हामी कर्म बन्धनलाई पखाल्न स्वतन्त्र छौं बुद्धले ध्यान विपसनाको बारेमा प्रवचन दिँदा त्यही कुरा भन्नुहुन्छ कर्मका त्यो विपसनामा गरिने चीज मुख्य साधना पनि त्यही नै हो है जति बेला तपाईं चाहिँ गहिरो ध्यानमा समाधिमा डुब्नुहुन्छ त्यतिखेर ती संस्कारहरूले टाउको उठाउँछन् किनभने तपाईले त्यतिखेर अरु विचारहरू गर्नुहुन्न नि जब अरु विचारहरू गरिरहँदा ध्यानको अवस्थामा त्यस्तो निर्मल अवस्थामा पुग्न लागेको मान्छेलाई पनि फेरि त्यसले अट्याक गर्छ हो तपाईमा भएका वासनाहरू त्यतिखेर जाग्छन् तपाईमा भएका क्रोधहरू त्यतिखेर जाग्छन् है त्यही बेला किन त्यतिखेर जाग्छन् त भने त्यतिखेर माइन्ड विचारहरूबाट साह्रै कम मात्रै विचारहरू चलिरहेका हुन्छन् माइन्डमा र जतिखेर पुराना संस्कारहरूले टाउको उठाउँछन् हो त्यतिखेर तपाई चाहिँ तपाईको मुख्य काम गर्ने बेला आयो अब तिमीलाई के गर्ने हो त यो पुरानो संस्कार हो यो अहिले संस्कार उठिरहेछ र मैले यसलाई फलो गर्न हुँदैन तपाई त्यतिखेर त्यो ध्यान गरिराखेको बेलामा के श्वासमा फोकस गरिराख्नु भएको छ कि अथवा संवेदनामा फोकस गरिराख्नु भएको छ कि त्यो कुरा ठ्याक्क सम्झिनु मनमा क्लेशको त्यो संस्कार उठ्दा बित्तिकै हामी चाहिँ फेरि ब्याक टु आफ्नो साधनामा फर्किने त्यसलाई फलो नगर्ने हाम्रो माइन्डको विचार के हुन्छ भने तपाईलाई कसैको सम्झना आउँदा बित्तिकै त्योसँग जोडिएका सबै कुराहरू माइन्डले त्यो सिरियल्ली देखाइदिन्छ हामी त्यो फलो गर्ने हैन कि सबै कुराहरू यो यस्तो थियो त्यसले यो दिन यस्तो भन्यो मलाई त्यो दिन त्यस्तो भन्यो त्यसले मलाई जति माया गर्दा पनि त्यसले मलाई गरेन जति मैले त्यसलाई हेल्प गर्दा पनि त्यसले मलाई अन्ततः धोका दियो भनेर त्यो श्रृङ्खलाबद्ध रूपले सम्झनुको साटो यो कुनै पुरानो संस्कार उठेको म त्यता जानु हुँदैन भनेर इमिडिएटली अवेर हुने र आफ्नो साधनामा फर्किने हेर्नुस् है बुद्धले के भन्नुहुन्छ भने विज्ञान संज्ञा वेदना संस्कार यो चारवटा तह हुन्छन् है त्यो पञ्चस्कन्ध भनिन्छ त्यो ध्यान गर्दा हामीले चाहिँ त्यो ख्याल गर्नुपर्ने त्यो एउटा विधि छ हैन जस्तो चाहिँ तपाईको मनमा कसैको पुरानो विगतको कसैको लभ अफेयरको तपाईको आफ्नो लभ अफेयरको सम्झना आयो र त्यतिखेर त्यो सम्झना आउँदा बित्तिकै तपाईँ धेरै कुराहरू एकैचोटि सम्झना आउँछन् हैन त्यो उसको आकृति मनमा आउँदा बित्तिकै ती कुराहरू 1 सेकेन्डमा
फिल्ममा देखिए जसरी सबै देखिन्छ। त्यतिखेर के गर्ने भनेदेखि मेरो मनमा त्यो पुरानो कुराहरू आयो भनेर विज्ञान अर्थात् त्यो जानकारी हुन्छ है। र पहिला त के आयो भनेर जानकारी हुन्छ तपाईँलाई, त्यसपछि संज्ञा यो मेरो पास्ट अफेयरको कुरा हो भनेर तपाईँले त्यसलाई नाम दिनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ वेदना, तपाईँलाई त्यसपछि त्यो मिठो थियो तपाईँको अफेयर भनेदेखि तपाईँलाई त्यो सम्झेरै आनन्द मान्न मन लाग्छ। तपाईँले त्यो धोका पाउनु भएको थियो भनेदेखि त्यसले तपाईँको मनमा चाहिँ एकदम दुखाउँछ, मन दुखाउँछ है। अनि त्यो चाहिँ वेदनाको लेभल तपाईँमा बडीमा के सेन्सेसन पैदा हुन्छ। र मिठो सेन्सेसन हो भने तपाईँले त्यसलाई म यो ध्यानबाट उठेपछि उसलाई फोन गर्छु अथवा उसको कहाँ छ खोज्छु होइन, कम्तीमा एकपल्ट भए पनि सम्झिन्छु भन्नेतिर जान्छ होइन। फेरि टचमा बस्छु भन्ने जहाँतिर जान्छ। यदि तपाईँ त्यो नराम्रो उता धोका पाएको छ भने अब कहिले यिनीहरूको मुख हेर्दिनँ भन्नेतिर जान्छ है। र अब त्यो यही कारणले के हुन्छ त संस्कार बन्छ। हामीले त्यसलाई कि त फलो गर्न खोज्यौँ कि त एभोइड गर्न खोज्यौँ। जस्ट हामीले यदि जान्ने हो यो यसरी यो पुरानो संस्कार हो, यो म यसलाई फलो गर्ने नै होइन भनेर तपाईँ एक स्टेप दुई स्टेप पनि अगाडि बढ्नु भएन। वेदनाको जब लेभलमा हुनुहुन्छ नि त्यतिखेर चाहिँ वेदना पचया पैया वेदना पचया तन्ना यो दुईवटा बाटो हुन्छ कि तपाईँको। कि त वेदना आएको बेलामा तपाईँले प्रज्ञा जगाउन सक्नुहुन्छ, यो पुरानो कुरा हो है भनेर तत्काल त्यो ज्ञान जगाउन सक्नुहुन्छ, आफूप्रतिर प्रज्ञाको बाटो जान सक्नुहुन्छ। कि त तपाईँ चाहिँ तृष्णा जगाउनुहुन्छ, तृष्णा दुवैतिर, कि त क्रोध जाग्छ कि त चाहिँ त्यो प्रति तपाईँको अनुराग बढ्छ है। फेरि त्यसलाई म फलो गर्छु भन्नेतिर जान्छ। हो यतिखेर प्रज्ञा जगाउने कि तृष्णा जगाउने तपाईँको हातमा हुन्छ। साधना भनेकै के हो भने तपाईँले कुन चोइस गर्नुहुन्छ। तपाईँलाई बुद्धत्वतिर जानु छ भने तपाईँले प्रज्ञा चोइस गर्नुहुन्छ। तपाईँलाई यही जिन्दगीमा यही रुखुसुखु जस्तो बाँचेको छ जिन्दगी, त्यही भौतिक सुख सहेल नै तपाईँलाई रुचिकर हो भने त्यसैमा फलो गर्नुहुन्छ। त्यो भौतिक सुख सहेल यसै छोड्ने कुरा त सम्भव छैन नि। ठुलै कमिटमेन्ट चाहिन्छ। बुद्धले के भन्नुहुन्छ भने कल्पको बोधिसत्वको अभ्यासले कोही बुद्ध हुनसक्छ भन्नुहुन्छ। कल्प सयौँ हजारौँ वर्ष होइन, कल्प यो चाहिँ हामीले गणना गर्न नसकिने काल हो त्यो। त्यस कारणले गर्दा बुद्ध भनेको चाहिँ सानोतिर चिज होइन। अनि यहाँ त म बुद्ध भएँ भनेर मैले बोधि प्राप्त यो गति गरेको हुँ भनेर बुद्धत्वको दिवस मनाउनेहरू पनि हुनुहुन्छ होइन। इत्यादि धेरै गर्ने मान्छेहरू मैले देखेको छु अहिले पनि काठमाडौँमै। यति सजिलो छैन। सजिलो नहुने कारण मुख्य के रहेछ भने पहिला त हाम्रो कमिटमेन्ट नै छैन कि। हामी मध्ये म बुद्धत्व प्राप्त नगरी विश्राम गर्दिनँ भनेर कमिटेड हुने कतिजना होला? साँच्चै मलाई यो बताइदिनुहोस्, मिलारेपा भन्ने एकजना जुन सन्त हुनुहुन्थ्यो, मिलारेपाको पूर्व जीवनमा मतलब जीवनकै अघिल्लो अंशमा उहाँ निकै एउटा गरिब परिवारमा बिलङ गर्नुहुन्थ्यो। उहाँलाई निकै हेपियो उहाँको ठुलो बुवाबाट। त्यसपछि उहाँले सारा आफ्ना दुश्मन जातिलाई हत्या गरेर त्यो एउटा अत्यन्तै हिंसात्मक प्रवृत्तिबाट अगाडि बढेको मान्छे पछि फेरि एउटा गुरुले गर्दाखेरि चाहिँ उहाँको जीवन परिवर्तन भएको छ। उहाँ बुद्ध हुनुहुन्थ्यो। पछिल्लो समयमा जब साधना गर्नुभयो उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धलाई चिन्न हामीलाई सजिलो छैन। तिब्बतीहरूले बुद्धकै स्वरूप हुनुहुन्थ्यो भनेर मान्नेहरू पनि छन् है। र यो यसै भन्न सजिलै भन्न सकिने कुरा होइन। अच्छा, यो बोधिसत्व भन्ने शब्दलाई अलिकति प्रस्ताइदिनुहोस् त, के हो यो भनेको? बोधिसत्व त्यो व्यक्ति हो जो बुद्धो भवेयम जगतो हिताय यो सङ्कल्प लिएर अभ्यास गरिराखेको हुन्छ। त्यो भनेको जगतको हितको लागि, सारा जगतका सबै प्राणीहरूको हितको लागि बुद्ध बन्छु भनेर आफ्नो चित्तमा बोधि चित्त जगाएर, आफ्नो मनमा बोधि चित्त जगाएर जसले अभ्यास गरिराखेको हुन्छ बुद्धत्वको साधनाहरू। अभ्यास गर्ने भने के भने सबैप्रति करुणा राख्ने, ध्यानको साधनाको अभ्यास गर्ने र त्यो षट्पारमिता भन्ने हुन्छ कि दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, अनि त्यसपछि
ध्यान पारमिता र प्रज्ञा पारमिता, यो 7 पारमिताको जसले अभ्यास गरिरहेको हुन्छ सबै प्राणीको हितको लागि, कल्याणको लागि, आफ्नो लागि मात्रै होइन, सबै प्राणीहरूलाई दुःखबाट मुक्त गराउने सङ्कल्प लिएर त्यो कमिटमेन्ट त्यो कटिबद्ध भएको भनौँ न होइन, त्यो सङ्कल्प लिएर कटिबद्ध भएर अभ्यास गरिराखेको व्यक्ति बोधिसत्व हो। र मिलारेपा अथवा हाम्रो सत्यनारायण गोयनका गुरु उहाँहरू सबैलाई बोधिसत्व भनेर म बुझ्छु है। होइन, तब हजुरले भने अनुसार त अब जगतको कल्याणको लागि म यो कर्म गर्छु भनेर सङ्कल्प गर्ने व्यक्ति त धेरै छन्, तिनीहरू सबैलाई बोधिसत्व भन्न सकिन्न र? बुद्ध दर्शन अनुसार नै अभ्यास गरेका छन् त सबैले। यो बुद्ध दर्शनको शब्द हो नि, यो त होइन। बुद्ध दर्शन अनुसार बुद्ध परम्पराको पनि कुरा हो। गुडविल सबैमा बेला बखतमा आउँछ, त्यो कुरा स्वाभाविक हो। तर त्यो बेला बखतमा आउने गुडविल आयो भन्दैमा त्यो त्यति कमिटेड हुँदैन कोही पनि। नेक्स्ट मुमेन्ट उसले के गर्छ यो कुरा हामीले यसै भन्न सक्दैनौँ। ठिक। द्वेष भाव नराखिकन चाहिँ भनिदिनुहोस् त, आनन्द अरुण स्वामीजीले पनि उहाँलाई पनि बोधिसत्व भनेर भनिन्छ, हजुरको सम्यक दृष्टिबाट उहाँलाई बोधिसत्व भन्न मिल्छ त्यसो भए? कसैको बारेमा यति सजिलो टिप्पणी गर्ने त्यति सजिलो हुँदैन है। मैले पनि उहाँलाई भेटेको छु, उहाँको प्रवचन पनि सुनेको छु। उहाँले जगतको कल्याणको लागि निकै राम्रो काम पनि गर्नुभएको देखिन्छ। हो, अब म यसलाई कसरी बुझौँ भने एकदम सहज ढङ्गले उहाँले जे जति काम निस्वार्थ भावले जगतको कल्याणको भावले गर्नुभएको छ त्यो मुमेन्टमा उहाँ बोधिसत्व हो। र जुन मुमेन्टमा व्यापारिक हिसाबले काम गर्नुभएको छ त्यो मुमेन्टमा उहाँ बोधिसत्व होइन। भनेपछि एउटा मान्छे पनि बोधिसत्व कुनै समयमा हुन्छ कुनै समयमा हुँदैन, त्यो त्यसरी हेर्न पनि सकिन्छ नि त। ठिक छ। तर बुद्ध दर्शन अनुसार चाहिँ बोधिसत्व, मैले तपाईँलाई भने बोधिसत्व र अरू व्यक्तिमा फरक के हो भनेदेखि बोधिसत्व चाहिँ जीवनभरिका लागि कमिटेड हुन्छ। यो जन्ममा बुद्ध हुन सकिन भने पनि अर्को जन्ममा बुद्ध हुन सक्ला भनेर कमिटेड हुन्छ। उसले मनबाट करुणा कहिले पनि त्याग्दैन, उसको आफ्नो स्वार्थ हुँदैन, ऊ अरूको लागि बाँचेको हुन्छ पूर्णतया। अब हामीलाई अचम्म लाग्छ अरूको लागि जीवनभर बाँच्न को सक्छ भनेर, तर त्यो एउटा बोधिसत्व चाहिँ सक्छ, किनभने उसको आनन्दै अरूलाई कल्याण गर्नुमा छ। त्यही त यस्ता सिद्धहरूको कुरा सुनिन्छ जसले चाहिँ अरूको हितको लागि एउटा भोको बाघ आएको थियो अरे, उसलाई काटेर हातै दिएको थियो अरे कसैले। अनि यहाँ नमो बुद्धमा भगवान् बुद्ध नै पूर्व जन्ममा नमो बुद्धमा एकजना बोधिसत्वको रूपमा त्यो ठाउँमा जन्मनु भएको थियो। र त्यहाँ भोकी बघिनीले आहार खोज्न जान नसकेर, त्यो सुत्केरी पनि थियो त्यो बघिनी, आहार खोज्न जान नसकेर आफ्नै बच्चा खान झम्टिन खोजेको त्यो दृश्य देखेपछि ओहो यसले त त्यो मातृत्व नै माथि नै घात गर्ने भई, आफ्नो पनि अकल्याण गर्ने भई, ती बच्चाहरूको पनि ज्यान लिने भई भनेर बुद्धको मनमा करुणा त्यो बोधिसत्वको मनमा करुणा जागेर उहाँले आफ्नो शरीर नै त्यो बघिनीलाई खुवाउनु भएको र प्राण त्याग गर्नुभएको। अब त्यो लेभलसम्म त्याग गर्न सक्नु, मिलारेपाकै प्रसङ्गमा पनि एउटा ठाउँमा घर बनाउनु भन्नुहुन्छ उहाँको गुरुले होइन, अनि दिनभरि अब 2-4 दिन कति महिना लगाएर घर बनाउँछ, अब फेरि त्यो घर चाहिँ जहाँबाट ढुङ्गा ल्याएर राख्यौ त्यही त्यो सबै ढुङ्गा लगाएर छोडिदेऊ भनेर भन्दा पनि नरिसाइकन उहाँले त्यो काम गर्नुहुन्छ होइन। त्यो लेभलको चाहिँ समर्पण चाहियो, त्यो लेभलको कमिटमेन्ट चाहियो। अब त्यो घर बनाउन कहाँबाट ढुङ्गा बोकेर ल्याइएको थियो होला, हरेक ढुङ्गा त्यहीँ लगेर छोड्नु पर्यो, त्यो त सामान्य मान्छेले त गर्न सक्दैन। ठिक छ, यो कुरालाई यही विराम दिँदै अब हामी अर्को अङ्कतिर प्रवेश गरौँ। The Secrets of Life with Subhas Agam.